एमसीसी को विरोध में सत्तारूढ़ दलक कार्यकर्ता ने बाले काठमंडू को सड़क में आगो। अंतत 3 करोड़ नेपाली समुदाय हार्दिक बधाई, एमसीसी होने भो कैंसिल। पुरानो विवाद में एमसीसी थपिदा जसपा में भाड़ भैलो, उपेन्द्र यादव विरुद्ध मोर्चा मंदी बनाउँदै डाक्टर बाबुराम भट्टराई। प्रतिनिधि सभा में एमाले को अवरोध कायमै, एमसीसी पेश भएन, नेपालीहरुको ठूलो जीत। आज पनि एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दलको कुरा मिलेन। बैठक आइतबार पुनः बस्ने। एमसीसी पेश भयो भने सडकमा टाउको फुट्छ, हातकुटा भाँचिन्छन्। जलनाथ खनाल। अनुदानको एमसीसी समेत नलिएपछि नेपालले कसैसँग ऋण लिने अवस्था रहँदैन। एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ, काङ्ग्रेसका नेता गगन कुमार थापा। एमसीसीको दौडधुप प्रधानमन्त्री चाक्षी बासीमा, नेपाल र खनाल खुमालटारमा। एमसीसी देशलाई किचलोमा हाल्न ल्याइएको हो, सरकारबाट टाढै बस्नुपर्छ। एमसीसी बारे मन्त्री झाँक्रीको भनाई, मैले प्रधानमन्त्री देउबाको भन्दा फरक धारणा राख्न उपयुक्त हुँदैन। यस्तो थियो केपी शर्मा ओली सरकारले सांसदमा दर्ता गराएको एमसीसी प्रस्ताव। यसबारे पूरा जानकारी, एमसीसी बारे हल्लाको पछाडि नलागी क्याप्ट चेक गर्न अमेरिकी दूतावासको सुझाव। सांसदको बैठकमा भएन एमसीसी टेबल, एमालेको नाराबाजी भने कायम। आज पनि एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दलको कुरा मिलेन। बैठक आइतबार पुनः बस्दै। र अन्तत एमसिसीका मतियारहरूको हार। 5 वर्षसम्म बहस गरे पनि नेपाली काङ्ग्रेससँग एमसिसीमा हाम्रो सहमति हुनेवाला छैन, नेता झलनाथ खनाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला, र नो एमसिसी भन्नको लागि एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्तत राष्ट्रवादी नेताहरू तथा नेपाली जनताहरूको तीव्र जोडबलका साथ आन्दोलनका साथै विभिन्न कार्यक्रमहरू घोषणा गरेकै कारणले यति बेला एमसिसीलाई पास गर्न नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच आजको लागि एमसिसी पनि टरेको छ। यसै खुसीमा तपाईँहरूले यो भिडियोलाई 1 लाइक गरी नो एमसिसी भन्न नबिर्सिनुहोला। दर्शकबिन, एमसिसीमा तपाईँहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला, त्यसैले दर्शकबिन नो एमसिसी भन्नुहोला। दर्शकबिन, यसैबीच एमसिसीको विरोधमा सत्तारूढ दलकै कार्यकर्ताले काठमाडौँको सडकमा यति बेला आगो पारिरहेका छन्। मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालले स्वीकार गर्न नहुने भन्दै देशभर विरोध भइरहेको छ। पछिल्लो केही दिन यता काठमाडौँको माइतीघरदेखि नयाँ बालेश्वर क्षेत्र तनावग्रस्त बनिरहेको छ। सत्तारूढ दल, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ सङ्गठनकै अगुवाईहरूमा एमसिसीको विरोध प्रदर्शन भइरहेको छ। शुक्रबार दिउँसो पनि उनीहरूले सडकमै टायर बालेर विरोध गरेका थिए भने दर्शकबिन यति बेला तनावग्रस्त स्थिति भएको छ। दर्शकबिन, यसैबीच अन्तत आज पनि एमसिसी सम्झौता अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दलको कुरा नमिलेपछि बैठक पुनः आइतबार बस्ने बताइएको हो। अमेरिकी अनुदान सहयोग एमसिसी सम्झौता टेबल गर्ने तथा बैठक निर्भर्द सञ्चालन गर्ने लगायतका विषयमा सहमति जुटाउन सत्ता साझेदार दलको बैठक यही फागुन 8 गते आइतबार पुनः बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्ता साझेदारका शीर्ष नेताहरूको बैठक बिना निष्कर्षमा टुङ्गिएकाले पुनः छलफल गर्न आइतबार बिहान 10 बजे बस्ने गरी आजको बैठक समाप्त भएको छ। आजको बैठकमा प्रतिनिधि सभाको बैठक बिना व्यवधान सञ्चालन गर्ने तथा एमसिसी सम्झौता सांसदमा टेबल गर्ने बारेमा सकारात्मक रूपमा छलफल भएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सत्ता साझेदार दलहरूबीचको छलफल जारी रहेकोले पर्सि हुने बैठकले
साझा अवधारण बनाउने गरी आजको बैठक समाप्त भएकोले बताएका छन्। बैठकमा प्रतिनिधि सभाको बैठक नियमित सञ्चालन गर्ने जिम्मेवारी प्रमुख प्रतिपक्षको समेत रहेकाले हालको गतिरोध अन्त्यका लागि बिहिबार साँझा प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेको बारेमा जानकारी गराइएको मन्त्री कार्कीले बताएका थिए। एमसिसी सम्झौता आजको सांसद बैठकमा टेबल गर्ने विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा मन्त्री कार्कीले कार्य व्यवस्था परामर्श समितिको बैठक निर्णय गर्ने बताएको हो। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित सच्चा साझेदार दल शीर्ष नेताहरूको सहभागी रहेको थियो। दर्शकबिन, यसैबीच अनुदानको एमसिसी समेत नलिएपछि नेपालले कसैसँग ऋण लिने अवस्था रहँदैन भन्दै काङ्ग्रेसका नेता गगन कुमार थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले अनुदानमा प्राप्त एमसिसी समेत नलिएपछि नेपालले पूर्वाधार बनाउनका लागि कसैसँग पैसा लिने अवस्था नरहने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै उनले यति बेला सबै जिम्मेवारी बन्नुपर्ने बताएका छन् भने यसैबीच एमसिसी कुनै पनि हालतमा पास गर्नुपर्ने उनले बताएका हुन्। सिग्विन, यसैबीच यता नेकपा यसका सम्मानित नेता झलनाथ खनालले यदि एमसिसी पेस भए अगाडि बढ्यो भने देशभरि आगो बल्छ, आगो मात्र बल्दैन, कसकसका टाउको फुट्छन्, कसकसका हातखुट्टा भाँचिन्छन्, अहिले केही भन्न नसक्ने स्थिति आएको भन्दै आफूले लाखौँ एमसिसी पास गर्न खोजे, लाखौँ जनतालाई सडकमा लिएर आउने बताएका छन्। यो राष्ट्रियताको सवाल हो, मान्छेले ज्यान जाला छोड्न चाहँदैन भन्दै नेपालको हितमा नभएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमसिसीमा कुरा नमिल्ने गठबन्धन भत्काउने बताएका छन्। माओवादी केन्द्रले काङ्ग्रेससँग छलफल छाम गर्यो, गठबन्धन भत्काउन सक्छ, महामन्त्री थापाले बताएका हुन्। सांसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दल बेच कुरा नमिले गठबन्धन यथावत नरहने स्पष्ट पारेका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रले सरकार छोड्न तयार भएको छ। समाजवादीले स्थायी कमिटीको बैठक निर्णय लिने भएको छ भने प्रतिनिधि सभाको बैठक बस्नु अघि सत्तारूढ गठबन्धनको बैठक बसेको हो। त्यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच बिहान खुमलटारमा छलफल भएको हो। प्रचण्ड निवास खुमलटारमा भएको छलफलमा झलनाथ खनाल र नारायण काजी श्रेष्ठ पनि सहभागी भएका थिए। नेताहरूले गठबन्धनको बैठकमा प्रस्तुत हुने धारणाबारे छलफल गरेका थिए। माओवादी केन्द्रले अहिलेको अवस्थामा एमसिसी अगाडि बढाइए सरकार छोड्न तर समर्थन कायम राख्ने निष्कर्ष निकालेको छ भने एकीकृत समाजवादीले शनिबार मात्र निर्णय गर्ने बताएको हो। दर्शकबिन, शनिबार एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्दैछ। जसपाले ठोस निर्णय लिन सकेको छैन, अध्यक्ष यादव माओवादी लगायत दलहरूको निर्णय कुरिरहेको छन् भने संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पास गर्नुपर्ने पक्षमा रहेका छन्। एमसिसीले दिएको समय सीमा सकिन अब 10 दिन बाँकी रहँदा प्रधानमन्त्री शेरबहादुर देउवा तीव्र दबावमा छन् भने गठबन्धनले सहयोग नगरे प्रमुख प्रतिपक्ष एमालेको साथ लिएर अगाडि बढ्ने विकल्पमा पनि उनले गृहकार्य गरिरहेका छन्। प्रधानमन्त्री देउवाले बिहिबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। यसअघि नै एमसिसीको विरोध गरेको सत्ता गठबन्धनको राष्ट्रिय जनमोर्चा भने सडक आन्दोलनमा रहेको। दर्शकबिन, यसैबीच अन्तत यता अमेरिकी अनुदान सहयोग एमसिसी बारे निर्णय गर्न बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक सकिएको छ। अर्को बैठक फागुन 8 गते पुनः बस्ने गरी नेताहरू बालुवाटारबाट निस्किएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका स्वकीय सचिव गङ्गा दाहालले फागुन 8 गते पुनः बैठक बस्ने गरी शुक्रबारको बैठक टुङ्गाइएको जानकारी दिएकी हुन्। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, माओवादी अध्यक्ष प्रचण्ड, समाजवादीका अध्यक्ष नेपाल र जनता समाजवादी पार्टीका
अध्यक्ष उपेन्द्र यादव लगायत सहभागी रहेका थिए। गठबन्धनको बैठक अघि प्रचण्ड निवास कुवालटारमा नेपाली काङ्ग्रेस बाहेकका प्रचण्ड नेपाल र यादवले भेटवार्ता गरेका थिए। यसअघि बिहिबार बसेको शीर्ष नेताहरूको बैठकले पनि कुनै निर्णय दिन र सहमति गर्न सकेन भने आजै बिहान 11 बजे सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्शक समितिको बैठक आह्वान गरेका छन्। दिउँसो 3 बजे बस्ने सांसद बैठकको तयारीका लागि सभामुख सापकोटाले समितिको आह्वान गरेका हुन्। सत्ता गठबन्धनका दलहरूले नै एमसिसी बारेमा फरक फरक धारणा सार्वजनिक गर्दै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेस एमसिसी सम्झौता संसदबाटै अनुमोदन हुनुपर्ने पक्षमा छन्। काङ्ग्रेसको सांसदीय दलले निर्णय अनुसार नै एमसिसी सांसद बैठकमा टेबल हुनुपर्नेमा प्रधानमन्त्री अडिग रहेका छन्। तर सत्ता गठबन्धनका अन्य दल माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र जनमोर्चा नेपाल यसमा सहमत भइसकेका छैनन् भने माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा एमसिसी सांसदमा टेबल गर्ने पक्षमा छैनन्। जनता समाजवादी पार्टी सत्ता गठबन्धनभित्र सहमति भए अनुसार गर्नुपर्ने पक्षमा छ भने जनमोर्चा नेपाल सम्झौता नै खारिज गर्नुपर्नेमा पक्षमा रहेको हो।